नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। माध्यमिक तहको शिक्षा निशुल्क हुनुपर्ने सांसदहरूको माग। निशुल्क गराउन नसके शिक्षा मन्त्रालयको आवश्यकता नरहने प्रतिक्रिया। यस वर्ष औसत भन्दा धेरै वर्षा हुने विज्ञको भनाई। विपद व्यवस्थापनको पूर्व तयारीमा लाग्न सरकारलाई सांसद र विज्ञहरूको आग्रह। बिजुलीका पोलमा थुप्रिएका व्यवस्थित तारको झुप्पोले कुरूप बन्दै काठमाडौँ। जोखिममा सर्वसाधारण 15 महिनाभित्र तार भूमिगत बनाइसक्ने विद्युत प्राधिकरणको योजना। रूस र युक्रेनको युद्धका कारण विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने विश्व बैंकको चेतावनी। युरोप तथा अल्प विकसित देशहरूले समस्या झेल्नु पर्ने प्रक्षेपण। र मलेसियामा जारी आइसिसी अन्डर-19 महिला टी20 विश्वकप छनौटमा सगरमाथा प्राइम समाचार अब विस्तारमा। संघीय संसद प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विभिन्न विषयहरू उठाएका छन्। सांसदहरूले शिक्षा, स्वास्थ्य, आर्थिक वर्ष 2079-80 का बजेट र अन्य समसामयिक राजनीतिबारे विभिन्न मुद्दाहरू उठाएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद प्रेम सुवालले माध्यमिक तहको शिक्षा निशुल्क र अनिवार्य हुनुपर्ने बताए। उनले सरकारले माध्यमिक शिक्षालाई निशुल्क र अनिवार्य गराउन नसके शिक्षा मन्त्रालयको आवश्यकता नरहने बताए। उनले विश्वविद्यालय शिक्षा पनि निशुल्क हुनुपर्ने बताए। सांसद सुवालले तराईका जनताले आर्सेनिक युक्त खानेपानी पिउनु पर्ने स्थितिमा खानेपानी मन्त्रालयको पनि औचित्य नभएको बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क नगर्ने हो भने यो मन्त्रालयको आवश्यकता छैन। ठगी गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज नगर्ने हो भने यो शिक्षा मन्त्रालयको आवश्यकता छैन। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय विधेयक पास गराएर 10-15 लाखमा एमबीबीएस कक्षा सञ्चालन गर्छौँ भनेर भनिरहँदा पनि यो विधेयक पारित गर्दैन भने शिक्षा मन्त्रालयको औचित्य छैन। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने ठोस कार्यक्रम नआएको बताइन्। उनले सरकारी तहबाटै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गर्ने गरी नीति ल्याइएको बताइन्। नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई व्यवस्था गरिएको उल्लेख गर्दै उनले यसो गरेमा शिक्षा क्षेत्र तहस नहस हुने दावी गरिन्। विनियोजन विधेयकमा शिक्षा सम्बन्धी शिक्षा वास्तवमै भन्ने भने देशको मेरुदण्ड हो र त्यो विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने कुनै कार्यक्रम ठोस ल्याउन सकेको छैन। निजीकरण, यो व्यापारीकरण र माफियाकरण रोक्ने कुनै ठोस योजना छैन। सबैभन्दा बढी त्यहाँनिर त्यो कार्यक्रमहरूलाई रोक्ने किसिमको आउनुपर्ने ठोस कार्यक्रम आउन सकेको छैन। नेकपा एमालेका सांसद यज्ञराज सुनुवारले संघीय शिक्षा ऐनको अभावमा विश्वविद्यालय र विद्यालयहरू अस्तव्यस्त बनिरहेको बताए। उनले त्रिभुवन विश्वविद्यालयमा सरकारकै संरक्षणमा तालाबन्दी गरिएको आरोप लगाए। आज शिक्षा क्षेत्र अस्तव्यस्त बनिरहेको छ। आज यतिका वर्ष भयो हामी राज्यको पुनर्संरचना गरेको र नयाँ संविधान जारी गरेको, तर आज संघीय शिक्षा ऐनको अभावमा हाम्रो विश्वविद्यालयहरू, हाम्रा विद्यालयहरू अस्तव्यस्त बनिरहेका छन्। आज सिटिभिटी एकातिर दौडिरहेको छ। त्यसै गरी विश्वविद्यालयहरू आफ्नै ढङ्गले सञ्चालन भइरहेका छन्। यस्तो परिस्थितिमा संघीय शिक्षा ऐन आवश्यकता थियो, तर शिक्षा मन्त्रालयले सरकारले यसतर्फ कुनै ध्यान दिएको ठहरिएको छैन। नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले मन्त्री र सरकारको संसदप्रति जवाबदेहिता नभएको बताए। उनले संसदमा बजेटमाथि छलफल भइरहेको भए पनि मन्त्रीहरू विदेश सयरमा रहेको टिप्पणी गरे। फोहोरको थुप्रो र शुद्ध पिउने पानीको अभावमा जनताको जनजीवन कष्टप्रद बनेको उनले बताए। आधारभूत खानेपानी तथा सरसफाई सुविधा प्राप्त गर्ने नागरिकको मौलिक हक हो। यो संवैधानिक व्यवस्था हो।
तर दुर्भाग्य आजसम्म नागरिकहरू यो अवसरबाट वञ्चित हुनुभएको छ। अवस्था कस्तो छ भने एकातिर फोहोरको थुप्रो छ, अर्कातिर शुद्ध पिउने पानीको अभाव छ। यसबाट हामीले के बुझ्छौँ भने जनताको जीवन आज कहाँ छ, कति कष्ट पर्दछ, यो कुरा हामीले सहजै अनुमान लगाउन सकिन्छ। मन्त्री र सरकारको संसदप्रति र जनताप्रति जवाबदेही देखिँदैन। मैले त्यसो सोचेँ, किन होला संसदप्रति जवाबदेही नभएको, किन होला जनताप्रति जवाबदेही नभएको, यत्रो मल छैन, किताब छैन, समस्या छ भनेको त सरकारको उत्पत्ति संसदबाट भएकै होइन। सभामुख महोदय, यो सरकार जब संसदबाट उत्पत्ति भएन भने यो संसदप्रति जवाबदेही त नबोक्ने कुरालाई किन अनौठो मान्नु पर्यो? नेकपा एमालेका सांसद भीम रावलले संसदबाट एमसीसी सम्झौतालाई 12 बुँदे व्याख्यात्मक घोषणासहित पास गरेर सो घोषणालाई सम्झौताको अङ्ग बनाइएको भनिए पनि अङ्ग बनेको पत्र नआएको बताए। उनले सो पत्रको बारेमा प्रतिनिधि सभालाई जानकारी गराउनु पर्ने बताए। के भन्नुभएको थियो? हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ। त्यो व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भएको छ, तर त्यसको अङ्ग भएको पत्र खै? यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन? देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन? तर सरकार बेखबर छ। मानौँ त्यसबारे देशमा केही भएकै छैन। यो कुनै उत्तरदायी व्यवस्था हो र? सांसद रावलले सरकार संसदप्रति अनुत्तरदायी भएको बताए। संसदप्रति सरकार अनुत्तरदायी भएर अर्थतन्त्रका चुनौतीहरूलाई सामना गर्न नसकिने सांसद रावलले बताए। संघीय संसद प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सिस्टोलवासी माथिको प्रहरी दमन, कर्णाली प्रदेशमा विद्युतीकरण, निजी अस्पतालहरूको मनपरी, नागरिकता र शिक्षासँग सम्बन्धित विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद नारायण प्रसाद खतिवड़ाले जेठ 24 र 25 गते फोहोर व्यवस्थापनका नाममा सिस्टोलमाथि भएको दमन उचित नभएको भन्दै विरोध गरेका छन्। उनले स्थानीय निर्वाचनमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको पनि बताए। जेठ महिनाको 24 र 25 गते नुवाकोट जिल्लाको ककनी र धादिङ जिल्लाको धुनीबेसीमा को बीचमा बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने नेउमा नुवाकोटे जनताहरूमाथि प्रहरी दमन भएको छ। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको छ। त्यसले गर्दा फोहोर व्यवस्थापनको नाममा नुवाकोटमा 17 वर्ष अगाडिदेखि जुन व्यथिति भएको छ त्यसको व्यवस्थापन गरेर स्थानीय जनताको जायज माग सुनेर त्यो पूरा गरेर फोहोर व्यवस्थापन गर्ने व्यवस्था होस्। त्यस्तै सांसद नवराज राउतले रुखका पात र आकाशमा बादल लाग्ने बित्तिकै बत्ती जाने प्रदेश भनेर कर्णाली प्रदेशलाई भन्न थालिएको बताए। उनले कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइनको कामको टेन्डर भएको 2 वर्ष भइसक्दा पनि काम हुन नसक्नुले यो समस्या आएको बताए। कर्णाली प्रदेशको राजधानी स्थित कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइनको काम टेन्डर भएको 2 वर्ष भइसक्यो। EIA को काम पनि सम्पन्न भएको छ र राष्ट्रिय निकुञ्जभित्र पर्ने रुख कटानीको अनुमति नेपाल सरकार र वन तथा वातावरण मन्त्रालयले त्यसको टुङ्गो लगाउनु पर्ने। 13,000 रुखको टुङ्गो अहिलेसम्म माननीय वन मन्त्रीजीको टेबलमा पुग्दाखेरि पनि अहिलेसम्म त्यो टुङ्गो लगाएको छैन। त्यो टुङ्गो नलाग्दा त्यहाँ काम अवरुद्ध भएको छ। सिङ्गो कर्णालीवासी र सुर्खेत वीरेन्द्रनगर स्थित अहिले दिनको 35 पटक बत्ती जाने गरेको छ बत्ती अभावको कारणले। अनि 35 बत्ती जाने गरेको छ। त्यसको सँगसँगै पात हल्लिएमा आकाशमा बादल लागेमा बत्ती जाने प्रदेशको नाम कर्णाली प्रदेश भनेर त्यहाँका जनताले भनेका छन्। त्यस्तै सांसद नवराज सेलवालले निजी अस्पतालहरूले जनताको ढाड सेकिने गरी उपचार खर्च लिँदा समेत सरकार मौन बसेको आरोप लगाए। उनले निजी अस्पतालले 10% बेडमा जनतालाई निशुल्क उपचार गर्ने सरकारसँग सम्झौता गरे पनि कुनैले पनि कार्यान्वयन नगरेको भन्दै सरकारलाई तत्काल अनुगमन गर्न माग गरे। निजी अस्पतालहरूले जुन ढङ्गले कामहरू गरिरहेका छन्, महँगीको औषध उपचारमा जुन खालको जुन रेटमा चाहिँ चार्ज गरिरहेका छन् त्यो जनताले
हाल्नै नसक्ने खालको छ। त्यसमा नियन्त्रण गर्ने कुनै उपाय छ कि छैन? त्योभन्दा पनि अर्को सरकारसँग निजी अस्पतालहरूले 10% बेडहरू फ्रीमा ट्रिटमेन्ट गर्ने भनेर सम्झौता गरेको छ, तर त्यो 10% बेडहरूमा कसैलाई पनि फ्रीमा उपचार गरिँदैन। त्यसमा अनुगमन गर्ने नियन्त्रण गर्ने स्वास्थ्य मन्त्रालयको निकायहरू जान्छन्, त्यहाँ खुसी भएर फर्किन्छन् र जुन ढङ्गले सरकारसँग भएको सहमति पनि कार्यान्वयन भइरहेको छैन र निजी अस्पतालहरूले नाफा कमाउने एकमात्र उद्देश्य सोसल एलिमेन्टहरू वेलफेयर एलिमेन्ट चाहिँ निजी अस्पतालमा नभएको कारणले म नेपाल सरकारको सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। सांसद निरु देवी पालले सरकारले छिटोभन्दा छिटो संसदमा विचाराधीन रहेको नागरिकता विधेयक पास गर्न माग गरिन्। उनले नागरिकता विधेयक संसदबाट पास नहुँदा विशेष व्यवस्थामा रहेका नागरिकले नेपाली नागरिकता पाउनबाट वञ्चित भएको बताइन्। नागरिकता विधेयक लामो समय राज्य व्यवस्था समितिमा रह्यो र अहिले संसदमा विचाराधीन छ। यस्तो संवेदनशील विषयमा संसद र सरकार किन मौन? यो विधेयक पास नहुँदा विशेष अवस्थामा रहेका नेपाली नागरिकता लिनबाट वञ्चित छन्। त्यति मात्रै होइन, नागरिकता नहुँदा उच्च शिक्षा हासिल र रोजगारीबाट समेत वञ्चित हुनु परेको छ र गएको निर्वाचनमा मताधिकारको प्रयोग समेत गर्न पाएका छैनन्। यो विधेयक पारित नहुँदा एकल महिलाका सन्तानहरू लैङ्गिक अल्पसंख्यकहरूले पनि लैङ्गिकता पहिचान सहितको नागरिकता प्राप्त गर्नबाट वञ्चित हुनु परेको छ। त्यस्तै सांसद पद्मा कुमारी अर्यालले लामो समयदेखि बन्द रहेको त्रिभुवन विश्वविद्यालय तत्काल खुल्ला गर्न सरकारसँग माग गरिन्। उनले प्रधानमन्त्री, उपकुलपति र शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय 5 महिनादेखि बन्द हुँदा समेत मौन बस्नु राम्रो नभएको बताइन्। त्रिभुवन विश्वविद्यालय विगत 5 महिनादेखि बन्द छ। बारम्बार यस गरिमामय सदनमा विषयहरू उठेकै छन्, तर पनि सरकारको ध्यान आकर्षित हुन सकेको छैन। सूचना अनुसार अचम्म लाग्छ सभामुख महोदय, बीचमा एकछिन मात्र खुलेर फेरि गृहमन्त्रीज्यूको निर्देशनमा प्रहरीलाई साँची राखेर विश्वविद्यालय बन्द गर्ने काम भएको छ भन्ने छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, गृह मन्त्रालयको काम बन्द खुलाउने हो कि बन्द गराउने हो? सम्माननीय प्रधानमन्त्री, उपकुलपति र माननीय शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नु भएको छ? वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन? किन रमिते बनेर हेरेर बसिरहनु भएको छ? यसको जवाफ चाहन्छु। धन्यवाद। त्यस्तै सांसद नवीना लामाले जनक शिक्षा सामग्री केन्द्रको चरम लापरवाहीका कारण विद्यार्थीहरूले पाठ्यपुस्तक नपाएको आरोप लगाइन्। लामाले छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री खारेज गर्न माग गरिन्। पुस्तकको अभाव छ। किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाह्यो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन। उच्च व्यवस्थापनको कमी हो। उहाँहरू जवाबदेही बन्नु पर्दैन। बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिनेले किन कागज ल्याएनन्? कारबाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ। सांसद लामाले सरकार जनक शिक्षा सामग्रीलाई पैसा दिइरहने, जनक शिक्षा जहिले पाठ्यपुस्तकमा लापरवाही गरिने अवस्थाको अन्त्य हुनुपर्ने बताइन्। मौसमविदहरूले यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। जल तथा मौसम विज्ञान विभागले यस अघि नै यस वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ। यस वर्षको मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूले बताइरहेका छन्। एक रिपोर्ट। यस वर्ष नेपालमा एक हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ, जसकारण मौसम विज्ञ, सांसद, सरोकारवाला निकायले सरकारको यस बारेमा पूर्व तयारीका लागि ध्यानाकर्षण गराइरहेका छन्। यस वर्ष प्रदेश 1 को हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिमी क्षेत्रमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आकलन छ। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले प्राकृतिक प्रकोपबाट निम्तिने विपदहरूको व्यवस्थापनको लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्ने बताइन्।
स्थानीय सरकारले ठाउँमा बाढी आउने ठाउँहरूका बसोबासहरूलाई अर्को अन्यत्र सारेर भए पनि एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यस्तै खेतीबालीहरूलाई नोक्सान नदिनको लागि, नोक्सान नहोस् भन्नको लागि पनि सरकारले विभिन्न किसिमका राहतका कार्यक्रमहरू किसान समक्ष पुर्याउनु पर्ने अवस्था पनि हुन्छ र त्यस्तै किसिमबाट विभिन्न प्रकोपहरूबाट घरबारहरू जुन ठाउँबाट घरबारबाट बाहिर जानुपर्ने स्थिति पनि छ। कतिपय पहिरोले घरहरू पुरिएको अवस्थाहरू, त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सम्भावित विपदको सामना गर्न सरकारी संयन्त्र तयार रहनुपर्ने बताए। उनले मनसुनबाट हुने क्षतिलाई अहिले नै अनुमान गर्न नसकिने भन्दै कमभन्दा कम क्षति हुने गरी पूर्व तयारीमा जुट्नुपर्ने बताए। विपद व्यवस्थापन प्राधिकरण नै छ सरकारको मातहतमा, गृहको मातहतमा। त्यसो हुँदा चाहिँ तयारी गरेको होला भन्ने हो। किनभने विपद व्यवस्थापन प्राधिकरण अलग भइसकेपछि उसले सम्भावित विपद, खास गरी बाढी, डुबान, पहिरो लगायतका अहिलेको सिजनमा हुने विपदको तयारी गरेकै छ। अघिपछि कहिले आग लागेको हुन्छ, हुरी बतास हुन्छ, सिजन अनुसारको तयारी गरे आउँ। यसमा चाहिँ कस्तो भने तयारी आफ्नो ठाउँमा छ। खास गरी मनसुनबाट हुने क्षति अनुमानै गर्न सक्दैन। कमभन्दा कम क्षति हुने गरी तयारी र घटना घटिसक्यो भने त्यसलाई रेस्पोन्स गर्ने हुनुपर्छ। नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले गाउँमा सडक बनाउन अत्याधिक रूपमा डोजर प्रयोग गरेका कारण पहिरोको क्षति बढेको बताए। उनले विकास निर्माणको काममा जथाभावी डोजर प्रयोग बन्द गर्नुपर्ने बताए। विपद परेको अवस्थामा तत्काल उद्धार गर्नको लागि एउटा युनिट गठन गरिराख्न पनि उनले स्थानीय तहलाई आग्रह गरे। मूलत के हो भने चेतना फैलाउने कुरा नै हो। हाम्रो कस्तो छ भने अहिले खास गरिकन यो बाढी पहिरोमा बढी क्षति किन भयो भन्दा तपाईँलाई सिम्पली भन्दा गाउँमा अथवा डोजर हानेर हो। यो त हामी बुझ्छौँ नि। वातावरणीय प्रभावको मूल्याङ्कन छैन, अनि जता पनि डाँडा कोतारेको छ, जता पनि कर्साबाट बाटो लगेको छ, हिउँदमा कर्साबाट बाटो गएको छ, बर्खा घर गएको छ। त्यसकारण यस्ता खालका विकास निर्माणका कामहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। मलाई भन्नु छ टु दी पोइन्ट, पहिलो कुरो डोजरे विकासको अन्त्य गर्ने भनेको जताफी डोजर खन्ने कुराको अन्त्य गर्ने। त्यसले बाटोमा धेरै असर गर्यो, त्यसले पहिराहरू बढायो। दोस्रो, सरकारले सचेतना फैलाउने। तेस्रो, सरकारले बजेट पर्याप्त विनियोजन गर्ने। चौथो, सरकारले तत्कालभन्दा तत्काल रेस्पोन्स गर्नका लागि रेस्पोन्स टिमहरू गठन गर्ने। त्यस्तै जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यस वर्ष प्रदेश 1 को हिमाली भूभाग र मध्य प्रदेशका केही भूभागमा बाहेक अन्य बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने भएकोले बेलैमा सजग हुनुपर्ने बताए। अहिले लामो समयको प्रक्षेपण जुन जल तथा मौसम विज्ञान विभागले र भारतको मौसम विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ, त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र, खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश 1 को हिमाली क्षेत्र बाहेक र प्रदेश 2 को केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने, बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। विज्ञ उप्रेतीले 753 वटै स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्ने कुरा ऐनमा भनिएको भन्दै त्यसले दिएको निर्देशनको आधारमा पूर्व तयारी थाल्नुपर्ने बताए। बढी पानी पर्ने भनेको बढी पहिरो र बाढी जाने सम्भावनाको मुख्य आधार भएकोले त्यसतर्फ सचेत रहनुपर्ने उनले बताए। राष्ट्रिय सभा सदस्यहरूले तराईमा तरकारी खेतीका लागि प्रतिबन्धित गरिएको विषादी प्रयोग भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्ता विषादी प्रयोगलाई नियन्त्रण गर्न सरकार चुकेको भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्। यससँगै वर्तमान सरकारले स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई विभिन्न तालिमको नाममा अल्झाउने काम गरेको सांसदहरूले आरोप लगाएका छन्। एक रिपोर्ट। राष्ट्रिय सभाको बिहिबारको बैठकमा शून्य समयमा राष्ट्रिय सभा सदस्य इन्दु कटरियाले तराईमा तरकारी बालीमा सरकारले प्रतिबन्ध गरेको विषादीको प्रयोग बढेको बताइन्। उनले तराईमा तरकारी खेतीका लागि प्रतिबन्धित गरिएको विषादी प्रयोग गरिएको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। सांसद कटरियाले प्रतिबन्धित विषादी प्रयोगमा रोक लगाउन समेत सरकारसँग माग गरिन्। नेपालमा तरकारी बाली, खाद्य एवं फलफूल बालीमा विषादीको प्रयोग भयावह स्थितिमा रहेको छ। खास गरी तराईका जिल्लाहरूमा जहाँ तरकारी र फलफूल बढी उत्पादन हुन्छ त्यस्ता
त्यहाँ नेपाल सरकारले प्रतिबन्ध गरेका विषादीहरू हाल पनि प्रयोग भएको तथ्यहरू विज्ञहरूबाट आइरहेको छ। विषादीको प्रयोग गरी उत्पादन गरेका फलफुल एवं तरकारी देख्दा राम्रा देखिए पनि यसले मानव स्वास्थ्य एवं वातावरणमा ठूलो जोखिम निम्त्याएको छ। यसले खास गरी गर्भवती महिला, वृद्ध बच्चाहरूमा प्रत्यक्ष असर पारेको छ। क्यान्सर जस्ता रोगहरू पनि कृषक र उपभोक्ताहरूमा बढाइरहेको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई विभिन्न तालिमको नाममा अल्झाउने काम नगर्न सरकारवालाहरूलाई आग्रह गरे। उनले गोष्ठी र उद्घाटनको नाममा कार्यालय छाडेर हिँड्ने परम्परा राज्यका हरेक निकायमा रहेको उल्लेख गर्दै अनावश्यक गोष्ठी र उद्घाटनमा नरमाउन पनि आग्रह गरे। जनप्रतिनिधिहरूको पहिलो बजेट भएको कारण यो समय उहाँहरूको लागि सबैभन्दा महत्त्वपूर्ण हो। बजेट लगायतका विषयमा सङ्घीय मामिला र प्रदेशको मुख्यमन्त्री कार्यालयले संयुक्त रूपमा प्रशिक्षणको कार्यक्रम आयोजना गरेका छन्। सकारात्मक प्रयासका लागि उहाँहरूलाई एकदमै धन्यवाद छ। तर अन्य विभिन्न निकायहरूले तालिम लगायतका नाममा जनप्रतिनिधिहरूलाई अल्झाइदिने काम पनि भइरहेको गुनासो स्वयं जनप्रतिनिधिले भन्न थाल्नु भएको छ। संसदमा बोलिदिनु पर्ने समेत भन्नुभएको छ। यस्तो नगरियोस्, उहाँहरूको समय र जिम्मेवारीको पनि ख्याल होस्। फेरि अहिले निरन्तर वर्षातका कारण बाटाघाटाहरू बिग्रेका छन्। कतै कतै जनतालाई राहत दिनुपर्ने अवस्था पनि छ। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले विद्यार्थीहरूले हालसम्म पाठ्यपुस्तक नपाएको भन्दै कसको कारणले पाठ्यपुस्तकमा ढिलाइ गरिएको हो त्यसबारे सरकारले जवाफ दिनुपर्ने बताइन्। उनले मनसुनको पूर्व तयारी र विपद प्रतिकारीय योजनाका लागि सरकारले के गरिरहेको छ सो विषयमा गृहमन्त्रीले राष्ट्रिय सभामा आएर जवाफ दिन माग गरिन्। शिक्षाको ठूलो भार वहन गरी सामुदायिक विद्यालय पाठ्यपुस्तक अभावको कारण सम्बन्धित विद्यार्थी र अभिभावकहरूले प्रश्न गरिरहेका छन्, सरकार पुस्तक कहिलेसम्म पाइन्छ? हामीले पुस्तक नपाएका विद्यार्थी र अभिभावकको आवाज र विभिन्न सञ्चार माध्यममा आएको समाचारको विश्लेषण गर्दा अझै लामो समय विद्यार्थीको हातमा पुस्तक पाउने अवस्था छैन। यो अवस्था किन र कसको कारणले, कसको कमजोरीले भएको तुरुन्त छानबिन गरियोस्। कमजोरी गरी निकायले जिम्मेवारी लिनु पर्यो। छपाएर वितरणको जिम्मेवारी पाएको जनशिक्षा सामग्री केन्द्र किन गैर जिम्मेवार भन्दैछ? शिक्षा मन्त्रालय किन मौन बस्दैछ? अध्यक्षज्यू मार्फत म शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै राष्ट्रिय सभा सदस्य नन्दा चापागाईले गाउँमा उत्पादित तरकारी र फलफुल ढुवानी गर्न समस्या भएको उल्लेख गर्दै शहरमा ढुवानी गरेर ल्याउनका लागि सबै स्थानीय तहमा कृषि एम्बुलेन्सको व्यवस्था गर्न सरकारसँग माग गरिन्। गाउँ बस्तीमा उत्पादन गरेको तरकारी र फलफुलहरू ढुवानीको अभावमा गाउँ बस्तीमा नै सड्ने गरेकोले स्थानीय तहका 753वटै गाउँपालिकामा कृषि एम्बुलेन्सको व्यवस्था नभएको देखिन्छ। तसर्थ यस सङ्घीय सदनले सबै पालिकालाई निर्देशन गरी कृषि एम्बुलेन्सद्वारा गाउँको उत्पादन वस्तुलाई तत्काल शहरमा पुर्याउने व्यवस्था गर्नको लागि सम्बन्धित मन्त्रालय लगायत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले काठमाडौँमा फोहोरको डङ्गुर थुप्रिएको उल्लेख गर्दै यसले महानगर र सरकारलाई गिज्याइरहेको टिप्पणी गरे। उनले काठमाडौँवासीलाई सभ्य हुन र ल्यान्डफिल साइटका जनतालाई संयमित हुन अनुरोध गरे। फोहोर व्यवस्थापनका लागि तीनै तहको सरकार जिम्मेवार हुनुपर्ने समेत उनले बताए। राजधानी सहर काठमाडौँको पहिचान फेरिएको छ। मन्दिरै मन्दिरको सहर, फोहोरै फोहोरको डङ्गुर भएको छ। राजधानीवासीलाई फोहोरले गिज्जाइरहेको छ। सरकारवाला, महानगर, प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत गिज्जाइरहेको अवस्था छ। राजधानीवासी सभ्य हुन सिक्नुहोस्। ल्यान्डफिल साइटका जनताहरू पनि धैर्यता संयमित हुन सिक्नुहोस्। तिनै तहका सरकारहरू जिम्मेवार र जवाफदेही हुन सिक्नुहोस्। समस्याको जगमा उभिएर काम गर्नुहोस्। सँगसँगै काम गर्नुहोस्, सँगसँगै अगाडि बढ्नुहोस्। प्रभावित जनताको माग पनि सुन्नुहोस्। राजधानी सहरबाट अरू सहरहरूले के सिक्ने हो देखाउनुहोस्। यता राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले गत वर्ष असोजमा प्राकृतिक प्रकोपबाट क्षति भएको धानको क्षतिपूर्ति सरकारले दिने भने पनि हालसम्म नदिएकाले किन ढिलो भएको भनी सरकारको ध्यानाकर्षण गराएका छन्। समाचारमा पालो भएको छ विश्रामपछि। बिजुलीका पोलमा थुप्रिएका अव्यवस्थित तारको झुप्पोले कुरूप बन्दै काठमाडौँ जोखिममा सर्वसाधारण। 15 महिनाभित्र तार भूमिगत बनाइसक्ने विद्युत प्राधिकरणको योजना। गर्मी बढेसँगै देशभर झाडा पखाला सहित विभिन्न सरुवा रोगका बिरामीहरू बढे।
काठमाडौँको अस्पतालमा बिरामीको चाप, सतर्क रहन चिकित्सकको सुझाव। आइसिसी अन्डर 19 महिला T20 विश्वकप छनौटमा नेपालको सुखद अन्त्य, विश्वकप खेल्ने सपना पूरा भएन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अपाङ्गता भएका मानिसहरूलाई दोस्रो दर्जाको हुन नदिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। आज मन्त्रालयमा भएको अपाङ्गता भएका व्यक्तिहरूको समावेशी शिक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले अपाङ्गता भएकाहरूको समस्या राज्यको समस्या भएको बताउनु भएको हो। उहाँले अपाङ्गता भएकाहरूलाई रोजगारी, शिक्षक सेवा आयोगको परीक्षा तथा अनुगमनको कुरामा समावेशिताका आधारमा समावेश गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री पौडेलले सरकारमा सम्भव भएका ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न सरकार लागिरहेको बताउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको कतिपय समस्या समेट्दै गएको र बाँकी समस्या क्रमशः सरकारले समेट्ने पनि जिकिर गर्नुभयो। भन्ने कुरा निकै चाहिँ स्वागतयोग्य छ, किनभने समस्या हल गर्ने तरिका भनेकै यही हो। कहाँ के समस्या छन् हामी वार्ता, छलफल, कुराकानीद्वारा संविधानको स्पिरिट अनुरूप हामीले प्राप्त गरेको उपलब्धिलाई व्यवहारमा कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। तपाईँहरूको समस्या भनेको राज्यको समस्या हो, साझा समस्या हो, आम समस्या हो र जस्तो रोजगारीको कुरा यहाँ उठाउनु भयो, शिक्षाको कुरा उठाउनु भयो, शिक्षक सेवा आयोगको परीक्षाको कुरा पनि यहाँ संक्षिप्त रूपमा राख्नुभयो, अरू कतिपय विगतमा भएको सहमतिका कुराहरू राख्नुभएको छ। यी सबै कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ र सम्बन्धित ठाउँमा शिक्षा मन्त्रालयको तर्फबाट पनि र अन्यत्र पनि हामीले तपाईँहरूका समस्याहरू हल गर्नुको निम्ति र सम्मानजनक रूपमा राज्यका सम्भव भएका ठाउँहरूमा अगाडि बढाउनको निम्ति। त्यस्तै मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले कस्ता अपाङ्गता भएका व्यक्तिलाई कसरी र कहाँ शिक्षा दीक्षा दिने र उत्पादन भएको जनशक्तिलाई कसरी प्रयोग गर्ने भन्ने समस्या रहेको बताउनुभयो। उहाँले त्यस सम्बन्धी कुनै दीर्घकालीन नीति तथा सोचाइ भने नरहेको स्पष्ट पार्नुभयो। उहाँले दीर्घकालीन नीति बनाउँदा बजारीकरण नगरी पढाएर मात्रै अर्थ नरहने पनि बताउनुभयो। ठाउँमा शिक्षा दीक्षा दिने हो र त्यस्तै तरिकाले त्यो उत्पादन भएकालाई कसरी बजारीकरण गर्ने भन्ने कुरा हाम्रो समस्या छ। किनभने न दीर्घकालीन नीति छ न दीर्घकालीन सोचाइ छ। त्यहाँनिर दीर्घकालीन नीति बनाउँदामा चाहिँ बजारीकरण नगरिकन फेरि त पढाएर मात्र पनि अर्थ रहँदैन। त्यो कारणले गर्दा पनि हामीले अब त्यस्तै अहिले मैले भने जस्तै चाहिँ 5 वटा 7 वटा त्यस्तै खालका विद्यालय खोल्न सक्यौँ भनेदेखि सम्भवतः त्यो ठाउँमा चाहिँ उहाँहरू भोलिका दिनमा त्यो बजारमा बिक्री हुन सक्नुहुन्छ र उहाँहरू पनि त्यो रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। होइन भनेदेखि पढ्नुहुन्छ, पढिसकेपछि फेरि त्यो घरमा गएर बस्ने अवस्था भएपछि गाह्रो हुन्छ। त्यसले गर्दा यसलाई पनि हामीले एउटा नीतिगत रूपमा अगाडिपट्टि बढाउने हामी जमर्को गर्छौँ र यसको लागि कार्ययोजना पनि अब हामीले तुरुन्तै बनाउँछौँ होला। सायद सम्भवतः कार्ययोजना बनाएपछि मात्रै हामीले यसको बारेमा चाहिँ अगाडि बढाउन सक्ने अवस्था हुन्छ। कार्ययोजनामा हामी गर्छौँ। यता राष्ट्रिय अपाङ्ग महासंघ नेपालले समावेशी शिक्षाको प्रवर्धन गर्न शिक्षकहरूको क्षमता विकास, विद्यालय व्यवस्थापन समिति र अन्य सरकारवाला निकायहरूलाई अभिमुखीकरण तालिम र अवलोकन भ्रमण जस्ता कार्यक्रममा अपाङ्गता भएकाहरूलाई पनि समावेश गर्नुपर्ने माग गरेको छ। अपाङ्गता भएका बालबालिकाको लागि पाठ्यक्रम तथा पाठ्यपुस्तक, सिकाइ प्रक्रिया र विद्यालयको वातावरण सहज र मैत्रीपूर्ण बनाउनु पर्ने माग गरेका छन्। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने नेपाल भ्रमणका क्रममा आज काठमाडौँ आइपुग्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमणमा जाने तयारी भइरहेका बेला प्रमुख फ्लिन नेपाल भ्रमणमा आउनुले यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको अवसरमा उच्च तहमा विभिन्न उच्च पदस्थ पदाधिकारीहरूको भ्रमण हुने कुरा दुवै देशले दाबी
दावी गर्दै आएका छन्। दुवै देशका कूटनीतिक अधिकारीहरूले यो बीचमा दुवै देशका उच्च पदस्थ पदाधिकारीहरूको भ्रमणलाई विशेष चासोका साथ लिएका छन्। आगामी असारमा प्रधान सेनापति शर्मा र त्यसपछि प्रधानमन्त्री देउवा अमेरिका भ्रमणमा जाने कार्यक्रम रहेको छ। अमेरिकी उच्च पदस्थ पदाधिकारीहरूको नेपाल भ्रमण र नेपाली उच्च पदस्थ पदाधिकारीहरूको अमेरिका भ्रमणको कुरा चलिरहेको सन्दर्भलाई त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्राध्यापक खड्ग केसीले भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा केही बदलाव आएको बताउनुभयो। एमसीसी पछि नेपाल र अमेरिका बीच भ्रमण बाक्लिँदै गएको र स्वाभाविक रूपमा एमसीसी इन्डो प्यासिफिकको अङ्ग होइन भने पनि यसले रणनीतिक महत्त्व राखेको पुष्टि हुँदै गएको उहाँले बताउनुभयो। रणनीतिक महत्त्व यसले राख्छ भन्ने चाहिँ पुष्टि हुँदैछ, किनकि त्यो एउटा विशुद्ध विकास परियोजना थियो भने यो तहको राजनीतिक बाक्लो चाहिँ अन्तर सम्बन्धको तहमा पुग्ने अवस्था नहुँदा पनि फरक पर्थेन। अमेरिकी कूटनीतिज्ञ अब मिस जियाले तिब्बतन शरणार्थी शिविरमा भ्रमण गर्नुभयो। त्यो चाहिँ नेपालको राष्ट्रिय सुरक्षाका हिसाबले नेपालको सरकारले चाहिँ अत्यन्तै लाचार काम गरेको हो। समृद्धिको सपना चाहिँ देख्ने र अरू मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि घनीभूत बनाउने कुरामा हाम्रो प्राथमिकतामै रहनुपर्छ। अमेरिका हाम्रो असाध्यै 75 वर्ष लामो विकास साझेदार हो र जहिले पनि अमेरिका र हाम्रो सम्बन्ध सुमधुरै छ। तर राष्ट्रिय सुरक्षाका हिसाबले मुलुकको भौगोलिक अखण्डता जोगाउन पनि छिमेकीहरूलाई चाहिँ हामी चित्त दुखाउने इरिटेट गर्ने खालको गतिविधि गर्ने काममा चाहिँ कुनै पनि सरकारले प्रोत्साहन गर्छ भने मलाई लाग्छ त्यो सरकारले गरेको काम चाहिँ बुद्धिमत्तापूर्ण हो। प्राध्यापक केसीले एमसीसी पछि इन्डो प्यासिफिकमा लैजाने प्रयत्न हो कि भनेर शंका गर्न सकिने घटनाक्रम बढिरहेको बताउनुभयो। उहाँले नेपालमा गठबन्धन कायम रहेको उल्लेख गर्दै अहिले नेपालको धमिलो पानीमा माछा मार्ने काम भइरहेको बताउनुभयो। प्राध्यापक केसीले नेपालको समकालीन राजनीतिक नेतृत्वहरू सत्ता केन्द्रित र बेइमानी भए पनि मुलुकलाई कुनै पनि सुरक्षा सम्झौतामा लगेर दुर्घटनामा पुर्याउन नसक्ने आफ्नो धारणा रहेको स्पष्ट पार्नुभयो। जब यहाँ यो धेरै दलहरू मिलेको कमजोर सरकार भन्छु म त, गठबन्धन धेरै भयो भने सरकार चाहिँ कमजोर हो। किनभने कतिखेर सरकार ढल्छ भनेर मात्रै सरकारको नेतृत्वमा गर्ने मान्छेले चाहिँ चिन्ता गर्नुपर्ने भनेको त कमजोर सरकार हो नि। त्यसकारण लेजिटिमेसी वैधता कमजोर भएको फाइदा चाहिँ इन्टरनेसनल फोर्सेसहरूले जहिले पनि उठाउन खोज्छन्। प्राध्यापक केसीले सत्तारूढ दलका नेताले अमेरिकी उच्च पदस्थ व्यक्तिको नेपाल भ्रमणलाई लिएर विशेष चासो र चिन्ता नगरेको बताउनुभयो। एमसीसी पास भएपछि उच्च पदस्थ अमेरिकी पदाधिकारीका यो दोस्रो नेपाल भ्रमण हो। प्रविधिको बढ्दो प्रयोगसँगै सहर बजारमा घर घरमै सहज रूपमा सञ्चार तथा अन्य सेवा सुविधा उपभोग गर्नका लागि तारको प्रयोग बढेको छ। बिजुलीको पोलमाथि लादिएका तारको भरमा घरमा इन्टरनेट, टेलिभिजन, टेलिफोन लगायतका सुविधा पुगेको छ। तर तिनै तारले काठमाडौँलाई भने कुरूप बनाएको छ। गर्मी बढेसँगै काठमाडौँ सहित देशभर झाडा पखाला सहित विभिन्न सरुवा रोगका बिरामीहरू बढेका छन्। जेठ लागेसँगै राजधानीका अस्पतालहरूमा झाडा पखालाका बिरामीहरू बढेका छन्। मौसम परिवर्तन भएसँगै दूषित खानेपानी र खानेकुरा तथा फोहोरका कारण सरुवा रोगका बिरामी बढ्दै गएको चिकित्सकहरू बताउँछन्। हरेक वर्ष खेतीपातीको समयमा किसानले मलको अभाव भोग्दै आएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने, उत्पादकत्व बढाउने भन्दै वर्षेनी कार्यक्रम ल्याउने गरे पनि सरकार किसानलाई खेतीको समयमा मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भयो, मन्त्रीहरू फेरिए, तर किसानका समस्या जिउका तिउँछन्। खेतीकै समयमा मलको अभावले किसानहरूको मानो रोपेर मुरी फलाउने सपनामा तगारो बन्दै आएको छ। नरेन्द्र महताराको रिपोर्ट।
मनसुन सुरु भएसँगै देशभर खेतीपातीको समय सुरु भएको छ, तर सधैँ जस्तै किसानहरूले यसपालि पनि रासायनिक मलको अभाव भोग्नु परेको छ। सबैभन्दा बढी मल खपत हुने समयमा नै देशका अधिकांश गोदामहरू रित्तै छन्। मल वितरणको जिम्मा पाएको सरकारी निकाय कृषि सामग्री कम्पनी लिमिटेडको गोदाम रित्तो अवस्थामा छ। मलले भरिपूर्ण हुनुपर्ने गोदाम सुनसान अवस्थामा छ। कम्पनीका अनुसार सरकारले चालु आर्थिक वर्षमा युरिया, डिएपी र पोटास सहित करिब 1.5 लाख टन मल खरिद गरेको छ। सरकारले मल ल्याउन ग्लोबल टेन्डर आह्वान गर्ने गरेको छ, तर यसपटक अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेकाले सो टेन्डर आह्वान नभएको कम्पनीले जनाएको छ। यस्तोमा G2G प्रणाली अर्थात् सरकार र सरकार बीचको समझदारीबाट सोझै मल ल्याउन थालिएको कम्पनीको दाबी छ। G2G प्रक्रिया मार्फत भारतबाट 5 वर्षसम्म मल ल्याउन गत फागुनमा नेपाल सरकार र भारत सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सरकारले किसानलाई मल वितरण नगरेको भन्दै सांसदहरूले नै सरकारको आलोचना गरेका छन्। मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे आओ सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, कृषि मन्त्रालयले निकालेको छ वक्तव्य असारको मसान्तसम्ममा 1,92,000 मेट्रिक टन आउँछ। सम्माननीय सभामुख महोदय, आउँदैन, आउन सक्दैन। अहिले मौजदात 7,000 मेट्रिक टन छ। अहिले 60-70 हजार मेट्रिक टन 20,000 बाटोमा छ। 60-70 हजार आउँछ भनेको छ। दिनको 2,000 मेट्रिक टनभन्दा बढी आउन सक्दैन। यो फेरि अहिले मात्र भएको होइन। यसपालि चाहिँ गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। हामीले अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ भने पनि मलको कथाहरू हामीले गरेको छलफलहरू यस्तै रहे। सरकारले खेतीयोग्य जमिन बाँझो राखे जरिवाना गर्ने नीति अघि सारेको छ, तर सोही जमिनमा खेतीपातीका लागि वर्षौंसम्म पनि किसानले मल नपाउँदा सरकार मौन अवस्थामा छ। मल अभावका कारण कृषि उपजमा नै असर पर्दै आइरहेको छ। नेपालमा वार्षिक करिब 8 लाख टन मल आवश्यक पर्ने जानकारहरू बताउँछन्। धानबालीका लागि कम्तीमा 1,50,000 टन मलले अभाव पूर्ति गर्ने बताइन्छ, तर सबैभन्दा धेरै मल खपत हुने समयमा यसरी मल अभाव हुँदा किसानहरू चिन्तित बनेका छन्। कम्पनीमा अहिले पनि 9,500 टन डिएपी मल रहेको छ र सो मल किसानलाई बिक्री वितरण भइरहेको कम्पनीले जनाएको छ। नेपालमा सरकारले आगामी आर्थिक वर्षका लागि मल खरिदका लागि 15 अर्ब रुपैयाँ विनियोजन गरेको जनाएको छ। सरकारले अब फास्ट ट्र्याकबाट मल भित्राउने र असारभित्र किसानलाई मल वितरण गर्ने दाबी गरेको छ। यावत कारणले गर्दाखेरि मल अभाव हुँदैन। नम्बर 1 पहिलो कारण यो ग्लोबल टेन्डरको हकमा। अर्को पनि छिटो तरिकाबाट मल ल्याउनको लागि हाम्रो तालुक मन्त्रालय पनि यसमा विशेष चाहिँ सिरियस छ। मन्त्रालयले पनि आवश्यक पहल गरिरहेछ। मन्त्रीजी स्वयंले पहल गर्नुभएको छ, सचिवजी स्वयंले पहल गर्नुभएको छ, सहसचिवज्यूहरूले स्वयं पहल गर्नुभएको छ र त्यसको बावजुद पनि G2G को हाम्रो करिब अन्तिम चरणमा छ। चाँडै साइनिङ हुँदैछ, सही गर्दैछौँ हामी। त्यो गरिसकेपछि फास्ट ट्र्याकबाट हामी मल भित्राउने तयारीमा छौँ। जुन मल चाहिँ तपाईँको जेठ अन्तिम जेठ त अब यो सकिसक्यो, असारको पहिलो हप्तासम्म हामी भित्राउन सक्छौँ कि भन्ने हामीहरूले त्यो अपेक्षाका साथ हामी लागि परेका छौँ। कृषि सामग्री कम्पनी लिमिटेडले मल अभाव हुँदा विगतमा पनि यस्तै आश्वासन दिँदै आएको थियो, तर किसानहरूले भने कहिल्यै खेतीको समयमा पर्याप्त मल पाउन भने सकेनन्। कृषिको आधुनिकीकरण गरेर उत्पादकत्व बढाउनु पर्ने भए पनि त्यस अनुसार पर्याप्त काम त हुन सकेको छैन नै। खेतीकै समयमा मल अभाव हुँदा खेतीपातीमा संलग्न किसानहरू समस्यामा पर्दै आएका छन्। कृषिको उत्पादकत्व बढाउन सके किसानहरूको मात्र होइन, उत्पादकत्व बढ्दा राष्ट्रिय आयमा समेत वृद्धि हुन सक्छ। त्यसैले किसानहरूलाई समयमै मलको व्यवस्था गर्न सम्बन्धित सरकारवालाहरूको ध्यान जान आवश्यक छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। हरेक वर्ष खेतीपातीको समयमा किसानले मलको अभाव भोग्दै आएका छन्। खेतीपातीका लागि आवश्यक मलको अभाव पूर्तिका लागि सरकारले पहल थालेको देखिँदैन। पटक पटक सरकार फेरियो, मन्त्रीहरू फेरिए, तर किसानको समयमा कहिल्यै मल पाउन सकेनन्, जसले समग्र कृषि क्षेत्रमै प्रतिकूल अवस्थाको सृजना गराएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, खेतीपातीको समयमा हुने मल अभावको समस्या समाधानका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारले चाहिँ मल चाहिँ समयमै वितरण गर्नु पर्यो। त्यसको लागि चाहिँ गाउँ गाउँमा समयमै पुर्याउनु पर्यो। नेपाल त एउटा कृषि प्रधान देश भनेर चिनिन्छ, तर त्यो चाहिँ लागू भएन भने त कति चाहिँ बाहिरबाट मात्रै हामीले उत्पादन गरेको खानेकुराहरू चाहिँ खाने। नेपालमै यसको चाहिँ समयमै व्यवस्थापन गर्नु पर्यो। हाम्रो नेपाल कृषि प्रधान देश हो भन्नलाई चाहिँ भन्नुहुन्छ, तर बाली लगाउँदाखेरि अब जस्तै मलको अभाव भइरहन्छ हैन। गहुँ लगाउने बेला, धान लगाउने बेला, मकै लगाउने बेला मलको अभाव हुन्छ भन्ने बेलामा चाहिँ कृषि प्रधान देश हो भन्नुहुन्छ, तर सधैँ अभाव हुन्छ। त्यो चाहिँ अब राज्यको दीर्घकालीन रूपमा नै समाधान गर्नुपर्ने देखिन्छ। जब खेती गर्ने बेला भयो त्यतिखेर हकार होइन कि बेलैदेखि नै त्यो आवश्यक कुराहरू व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो त अति लाजमर्दो भएको छ हाम्रो लागि, यो देशको लागि साह्रै लाजमर्दो भएको छ। कृषकले बिउ बिजन नपाउनु, मलखात नपाउनु होइन, रासायनिक मल नपाउनु। अब रासायनिक मल नहुँदाखेरि हाम्रो माटो बिग्रेकाले उब्जनी नै हुँदैन। यस्तो अवस्थामा सधैँ किसानलाई यो व्यवस्था चाहिँ भएन, अलिकति व्यवस्था गर्नु पर्यो सरकारले। मेरो अनुरोध यही छ। मलको लागि चाहिँ हाम्रो चाहिँ के अरे कृषि मन्त्री आफै उहाँ चाहिँ भारतमा जानुभएको छ। उहाँले केही समाधान गरेर ल्याउनु होला नि त उहाँले। तर सबैले अब मल बिउहरू पाउनुपर्छ। जब खेती गर्ने सिजन आउँछ तब मलको अभाव रहने गरेको छ। यसको लागि सरकारले पहिलादेखि नै पहल गर्नुपर्ने हुन्थ्यो। सरकारको यो मुख्य कमजोरी नै देखिन्छ। यसमा सरकारले सबैभन्दा अग्रगामी भूमिका निभाउनु पर्ने हुन्छ। मुख्य भूमिका अन्तर्राष्ट्रिय संस्थाहरूसँग मल हुने जुन देशहरू छ त्यो देशहरूसँग राम्रो कूटनीतिक सम्बन्ध बनाई मलहरू गर्ने र मलको उचित व्यवस्थापन गर्ने। मल सरकारले 1 महिना अगाडि नै टेन्डर गरेर ल्याउनु पर्नेमा नल्याएको हुनाले समस्या भएको छ। सरकारले नीति अनुसार चल्यो भने भाषणमा मात्रै होइन, काम गरेर देखाउनु पर्यो मलको लागि। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुस र युक्रेनको युद्धका कारण विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने विश्व बैंकको चेतावनी। युरोप तथा अल्पविकसित देशहरूको समस्या झेल्नुपर्ने प्रक्षेपण। र मलेसियामा जारी आइसिसी अन्डर-19 महिला टी20 विश्वकप छनौटमा नेपालको सुखद अन्त्य। विश्वकप खेल्ने सपना पूरा भएन। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व बैंकले रुस र युक्रेन बीच भएको युद्धका कारण विश्वव्यापी रूपमा आर्थिक मन्दी आउन सक्ने चेतावनी दिएको छ। 2 वर्षभन्दा लामो समयदेखि कोरोना भाइरससँग जुझ्ने क्रममा ठूला आर्थिक क्षति बेहोरिसकेको विश्वमा सो युद्धले मन्दी निम्त्याउने खतरा देखिएको विश्व बैंकको तर्क छ। युरोप, पूर्वी एसिया र अल्पविकसित देशहरूले यस्तो समस्या बढी झेल्नुपर्ने प्रक्षेपण पनि विश्व बैंकको छ। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले विश्वभर इन्धन र खाद्यान्नको मूल्य आकाशिएको उल्लेख गर्दै उच्च मूल्य वृद्धि र न्यून आर्थिक वृद्धिले विश्वव्यापी मन्दी ल्याउने बताउनु भएको हो। युक्रेन युद्ध, चीनको कडा लकडाउन, आपूर्ति व्यवस्थामा अवरोध र मुद्रास्फीतिबाट उत्पन्न हुने मन्दीबाट बच्न अधिकांश देशहरूलाई मुस्किल हुने उहाँको भनाइ छ। उच्च मुद्रास्फीति लामो समय रहन सक्ने भन्दै विश्व बैंकका अध्यक्ष मालपासले कमजोर लगानीका कारण दशकभरि नै न्यून आर्थिक वृद्धि जारी रहने चेतावनी पनि दिनुभएको छ। विश्व बैंकले ऋण
मिनाहादेखि खाद्यान्न निर्यातको नियन्त्रण तत्काल अन्त्य गर्न पनि विश्व समुदायलाई आग्रह गरेको छ। त्यसो नगर्ने हो भने वर्षौंसम्म झेल्नुपर्ने समस्याले सामाजिक विशृङ्खला र अराजकता निम्त्याउने खतरा पनि विश्व बैंकले जनाएको छ। अब पालो अर्थ समाचारको। बुधबार 60 अङ्कभन्दा बढी अङ्कले बढेको शेयर बजार आज भने गिरावट आएको छ। आज नेप्से परिसूचक 17.64 अङ्कले घटेर 2062.80 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.01 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.06 अङ्क र सेन्सिटिभ इन्डेक्स 1.07 अङ्कले घटेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 41,56,104 किता शेयर 1,47,46,90,554 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बुधबारको तुलनामा आज कारोबार रकममा गिरावट आएको छ। बुधबार 1,64,03,56,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। आज कारोबारमा आएका 13 वटै उपसमूह मध्ये 12 उपसमूहको परिसूचक नकारात्मक देखिएको छ भने एक उपसमूहको सूचक सामान्य अङ्कले बढेको छ, जसमा विकास बैंक र फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै घटेको छ भने व्यापार तथा प्रशोधन उपसमूहको परिसूचक 0.12% बढेको छ। अब पालो खेल समाचारको। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकप छनौटको अन्तिम खेलमा नेपालले मलेसियालाई 25 रनले पराजित गर्दै प्रतियोगिताको सुखद अन्त्य गरेको छ। क्वालालम्पुरमा नेपालले दिएको 87 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर मात्र 61 रन बनाउन सक्यो। कसिलो बोलिङ गरेको नेपाल सामु मलेसियाका लागि एल्सा हन्टेरले सर्वाधिक 28 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यसबाहेक ऐनुर रिधवानले 8, नूर हसिमा तजुद्दिनले 7 र नूर अबेदुल समदले 5 रनको पारी खेलिन्। बोलिङतर्फ नेपालकी कप्तान कृतिका मरासिनीले 2 विकेट लिँदा मनिषा कुमारी उपाध्यायको नाममा 1 विकेट रह्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले पूरा 20 ओभर खेल्दै 7 विकेट गुमाएर 86 रनको योगफल तयार गरेको थियो। नेपालकी अञ्जली विश्वकर्माले सर्वाधिक 33 रन बनाउँदा आसमा पुलामीले 26 रन बनाउनु बाहेक अन्य खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। मलेसियाकी नूर अबेदुल समदले 2 र एल्सा हन्टेरले 1 विकेट लिए। जित निकाले पनि नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माध्यमिक तहको शिक्षा निःशुल्क हुनुपर्ने सांसदहरूको माग। निःशुल्क गराउन नसके शिक्षा मन्त्रालयको आवश्यकता नरहने प्रतिक्रिया। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने विज्ञको भनाई। विपद व्यवस्थापनको पूर्व तयारीमा लाग्न सरकारलाई सांसद र विज्ञहरूको आग्रह। बिजुलीका पोलमा थुप्रिएका अव्यवस्थित तारको झुप्पोले कुरूप बन्दै काठमाडौँ। जोखिममा सर्वसाधारण 15 महिनाभित्र तार भूमिगत बनाइसक्ने विद्युत प्राधिकरणको योजना। रुस र युक्रेनको युद्धका कारण विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने विश्व बैंकको चेतावनी। युरोप तथा अल्प विकसित देशहरूले समस्या झेल्नु पर्ने प्रक्षेपण। र मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकप छनौटमा नेपालको सुखद अन्त्य। विश्वकप खेल्ने सपना पूरा भएन। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा
फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।